नमस्कार म सौविद्य मनोज म एक विवेकशील नेपाली हुँ कुनै पनि राष्ट्र निर्माणको जग जिम्मेवार नागरिकले नै बनाउँछ भन्ने कुरामा विश्वास राख्दछु नेपालमा अहिले भएको दोषारोपणको संस्कार जुन परिवारदेखि राजनीतिक तहसम्म छाएको छ त्यसको परिवर्तन आफैबाट सुरु गरे अवश्य पनि नेपाललाई सुन्दर बनाउन सकिन्छ भन्ने कुरामा विश्वास राख्दछु नमस्ते म अंगराज भारती म एक विवेकशील नेपाली हुँ यदि जिम्मेवार नेतृत्व हुने हो भने शान्त र समृद्ध नेपाल छिट्टै नै बन्छ भन्ने कुरामा म विश्वस्त छु नमस्ते म ज्ञानु बराल म एक विवेकशील नेपाली विविधताले भरिपूर्ण हाम्रो देश नेपालमा ऐक्यबद्ध नेपाली हुनुपर्ने कुरामा विश्वास राख्दछु नमस्ते मेरो नाम आशिष राई म एक विवेकशील नेपाली हुँ र यो देशमा जति पनि नेपाली हुनुहुन्छ उनीहरू राजनीतिक रूपमा आर्थिक रूपमा र सामाजिक रूपमा स्वतन्त्र भएको हेर्न म चाहन्छु नमस्ते मेरो नाम पुकार बम म एक विवेकशील नेपाली शान्त र समृद्ध नेपालको लागि हरेक नेपाली आर्थिक सामाजिक र राजनीतिक रूपमा सशक्त हुनुपर्छ भन्नेमा पूर्ण विश्वास राख्दछु नमस्ते मेरो नाम उज्जवल थापा र म एक विवेकशील नेपाली हुँ यदि हाम्रो देशलाई शान्त बनाउने हो भने हरेक नेपाली समृद्ध हुनुपर्छ भन्ने कुरामा म विश्वास राख्दछु नमस्कार म गोविन्द नारायण म एक विवेकशील नेपाली नेपाल र नेपालले भोगिरहेको एउटा सदियौँ लामो अन्यलता चिर्नको लागि हामी नेपाली प्रथमत खुला हुनुपर्छ र दोस्रो हामी विकासोन्मुख हुनुपर्छ म खुला र विकासोन्मुख नेपालको निमित्त प्रयत्नरत छु नमस्कार म बिशन वाग्ले म एक विवेकशील नेपाली हुँ र नेपाल सरकार सम्पूर्ण नेपाली जनताको सेवक हुनुपर्छ भन्ने कुरामा म विश्वास राख्दछु